को दाम जिला भराई महानगरपालिका 15 भराई छोरी को जो उपचार को काम को उपचार को सिलसिला में चाहिँ इंडिया को अहमदाबाद में आइसको मेरे छोरी चाहिँ अहिले 19 वर्ष पुगी चाहिँ 16-17 वर्ष अगाड़ी देखि नै कान में समस्या भएर कान नसुन्ने समस्या थियो बीचमा दुई तीन ठाउँ चाहिँ चेकअप पनि गराइयो त्यसपछि आएर मेसिन पनि लगाइयो मेसिन को सहायताले केही सुन्ने तर स्पष्ट नहुने कारणले गर्दाखेरि अनि उपचारको सिलसिलामा म चाहिँ अहिले चाहिँ अहमदाबादमा आएँ 16-17 वर्षको समयमा मैले चाहिँ अब उपचारको सिलसिलामा देखिदेखि लिएर लखनऊ नेपालमा पनि काठमाडौँ अब आफ्नै चाहिँ स्थानीय दाङ गराइमा अनि बालगञ्जसम्म दुई चार ठाउँ धेरै ठाउँ मैले उपचार चाहिँ गरेँ जहाँ पनि चेक गराउँदाखेरि डक्टरहरूले नसा चाहिँ सुकेको कारण र चाहिँ नसा सुक्दै गइरहेको कारणले अब सुक्ने चिजलाई कुनै पनि सुकेको चिजलाई फेरि चाहिँ जिउँदो बनाउन चाहिँ सकिन्न त्यसलाई चाहिँ जुन स्थितिमा सुकिरहेको छ त्यो स्थितिमा रोकिराखेर अनि मिसिनले चाहिँ सपोर्टबाट काम गर्ने भन्ने खालको कुरो चाहिँ इलाज औषधिमा कहिले पनि भएन खालि मात्रै गऱ्यो भनेपछि यो मिसिनकै लागि मात्रै सपोर्ट गर्नुभएको थियो मिसिन चाहिँ लाउनुपर्छ अनिवार्य भन्ने खालको कुरो यो 16-17 वर्षमा मैले 9-10 लाख रुपियाँ जति खर्च भयो छोरीको उपचारमा मैले अब यो चाहिँ बच्चाको चाहिँ आफूलाई समस्या भइरहेको कारणले यो मोबाइलहरू चलाउँदै सामाजिक सञ्जालहरू तस्तरी हेर्दै गर्दाखेरि युट्युब च्यानलमा देखिसकेपछि अनि त्यहाँ युट्युब च्यानलमा सबै कुराहरू पनि हेरेँ बिचमै हुनेबाट पनि मैले फोन सम्पर्क गरेर त्यसपछि उपचारको लागि आएको यहाँ आइसकेपछि उहाँहरूले सामान्य कुरो चाहिँ बच्चाको चाहिँ समस्या बारेमा चाहिँ सबै कुरो सोध्नुभयो मैले भएको समस्याहरू उहाँलाई जानकारी गराएँ जानकारी गराइसकेपछि अहिले चाहिँ औषधि चाहिँ कानमा औषधि राखिदिनु भएको छ त्यो औषधिले अब कन्मिक रूपमा सुधार हुँदै जान्छ भन्ने र लगातार 5-6 महिना औषधि खाने खालको चाहिँ सुझाव दिनुभएको छ अब विशेष गरेर यो चाहिँ समस्या अब छोरीको समस्या भएको कारणले छोरीलाई चाहिँ कस्तो फिल भइरहेको छ मैले सोद्धाखेरि उसले चाहिँ पहिलोभन्दा केही आवाज चाहिँ आएको तर स्पष्ट चाहिँ नभएको मतलब सुन्न चाहन्छ आवाज चाहिँ कानमा चाहिँ केही जान्छ तर के हो भने स्पष्ट शब्द पनि चाहिँ स्पष्ट भएन चाहिँ भन्ने चाहिँ कसैको पनि बच्चा बच्चीको चाहिँ यो समस्या छ भनेपछि एकचोटि चाहिँ अहमदाबादमा यो डिक्योर सेन्टरमा चाहिँ उहाँको चाहिँ युट्युबमा कन्ट्याक्ट नम्बर छ उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँको बारेमा विशेष जानकारी लिएर अहमदाबादमा आएर एकचोटि भेट्दा राम्रो होला मेरो सुझाव चाहिँ त्यो हो मैले के अरे यो डिक्योर सेन्टरको मेरो बेटी अरू मेरो तर्फ चाहिँ धन्यवाद टक्रा तामाङ